उभिलीको तेल हामी चाहिँ प्याटी बनाउनको लागि चाहिँ सुरुमा तेल तताउँदै लागि तेल हाल्दै छौं। केराउ हो, गाजर, आलु, हरियो केराउ, आलु हो, म्यास गरेको आलु, म्यास गरेको प्याज, नुन हाल्दैछु म। सेतो मरिच माथिबाट हल्का छर्दै। प्याटी बनाउनको लागि हामीले रेडी गर्दैछौँ। यसमा चाहिँ आलु म्यास गरेको, प्याज म्यास गरेको, गाजर पनि म्यास गरेको र हरियो केराउलाई मिक्स गरेर भेजिटेबल हामीले प्याटी बनाएको छौँ। र प्याटी बनाउनको लागि चाहिँ एउटा भाँडामा प्यानमा पकाएर तेल हालेर पकाएर चाहिँ यसमा चाहिँ नुन, सेतो मरिच, पेप्रिका, जायफल हालेर चाहिँ रेडी गरेको छौँ। हामीले कर्नफ्लावर पिठो हामीले ब्याटर बनाउनका लागि चाहिँ कर्नफ्लावर पिठो हाल्दैछौँ। पिठो पनि मिक्स गर्दैछु हालेर चाहिँ तयारी भइसकेको छ। ब्याटरमा चाहिँ चिसो पानी, कर्नफ्लावर पिठो र मैदाको पिठो मिसाएर चाहिँ ब्याटर हाम्रो तयारी भइसकेको छ। अब यो प्याटीलाई चाहिँ हामी ब्याटरमा डुबाउँछौँ। ब्याटरमा डुबाउँदैछौँ हामीले ब्याटरमा डुबाउँदैछौँ। चाहिँ अब हामी प्याटीलाई निकालेर ब्रेड क्रम चाहिँ माथिबाट यसरी छरिन्छ, ब्रेड क्रममा हालिन्छ। अब हाम्रो प्याटीलाई चाहिँ ब्याटरमा पनि डुबायो र ब्रेड क्रम पनि माथिबाट हालिसकेपछि चाहिँ अब हामी त्यो प्याटी तयारी भएको छ। प्याटी चाहिँ तयारी भइसकेको छ। ब्रेड क्रममा पनि डुबाइसक्यो र ब्याटर पनि हालिसकेको छ। ब्याटरमा डुबाएर ब्रेड क्रम पनि माथिबाट छरिसकेको छ। प्याटीलाई चाहिँ हामी अब तेलमा हाल्दैछौँ। चाहिँ सानो बनाउनु पर्ने हुन्छ। पल्टाउँदैछौँ प्याटीलाई चाहिँ मुनिपट्टिको भागमा चाहिँ गोल्डन ब्राउन कलर आइसकेको छ। अब हामी यसलाई चाहिँ बिस्तारै चाहिँ पल्टाउँदैछौँ। फेरि फर्काउँदैछौँ हामी।
गोल्डन ब्राउन कलर आइसकेको छ। अब हाम्रो प्याटी तयारी भइसकेको छ। अब हामी यो प्याटीलाई चाहिँ बिस्तारै निकाल्दैछौँ र तेल यसरी चाहिँ तारिन्छ छ। गोल्डन ब्राउन कलर आइसकेको छ। अब हामी यो प्याटीलाई चाहिँ निकाल्छौँ। हातको नङ चाहिँ सधैँभरि हातको नङ चाहिँ लुकाएर कटिङ गर्नुपर्ने हुन्छ। हामी गोलो राउन्ड सेपको काट्छौँ। काँक्रो गोलो सेपमा चाहिँ हामी काट्छौँ। काँक्रो गोलो राउन्ड चाहिँ हामी बर्गरको लागि हामी गोलो पिसमा चाहिँ कटिङ गर्छौँ प्याजलाई। गोलभेडा पनि गोलो कटिङ गर्छौँ। हामी गोलो सेपमा चाहिँ गोलभेडालाई पनि काट्छौँ। मुनिको भागपट्टि पनि हामी तताउनु पर्ने हुन्छ। तताउँछौँ बर्गरलाई गोल्डन ब्राउन कलर बनाउँछौँ। गोल्डन ब्राउन कलर भइसकेको छ। अब हामी बर्गरलाई यहाँनिर राखेर चाहिँ यसमा चाहिँ माया ससलाई चाहिँ चम्चाले चाहिँ सहायताले दल्नेछौँ। बर्गरको सुरुमा हामी माया सस चाहिँ हाल्छौँ। माया ससले चाहिँ लगाउँछौँ। माया ससको माथि चाहिँ हामी ल्याटिस राख्छौँ। प्याज राख्छौँ। ल्याटिसको माथि हामी प्याजलाई चाहिँ प्याज राख्छौँ। काँक्रो राख्छौँ। गोलभेडा पनि राख्छौँ। यो राख्दै पनि छर्छौँ। नुनलाई छर्छौँ र मरिच सेतो मरिच पनि हल्का हाल्छौँ। चिज हालिसकेपछि अब हामी माथिबाट भेज प्याटी हाल्छौँ र भेज प्याटी हालिसकेपछि माथिबाट हामी बर्गर बम ससलाई दल्छौँ र दलिसकेपछि चाहिँ प्याटीको माथि टपमा यहाँ राख्छौँ। हाम्रो बर्गर बम चाहिँ रेडी भइसकेको छ।